3 महीना अगाडि जब उहाँ आउनुभयो प्रचण्डजी प्रधानमन्त्री भएर, उहाँले के गरौँ भने सेवाग्राहीको मार्कालाई म बुझ्छु र सेवाग्राहीहरूलाई अस्पतालमा होस् अथवा राहदानी लिनको लागि होस् अथवा परिचय पत्र लिनको लागि होस् जेको लागि होस् त्यो उहाँहरूलाई सहज बनाउँछु भन्नुभएको थियो। 3 महिना त बितिसक्यो, अब राष्ट्रपति फेरि नयाँ राष्ट्रपति आउनु भएको छ, एउटा गठबन्धनबाट अर्को गठबन्धनमा हामी जाने तयार छौँ सरकारको, तर यो समस्या त जहाँको तहीँ नै छ। म आफै पनि पासपोर्ट लिँदाखेरि एउटा फर्म भर्नु पऱ्यो नि पासपोर्टको लागि, पहिले त्यो कम्प्युटरले त्यो फर्म भर्नै दिँदैन कि, भर्नै दिँदैन, त्यसको एउटा सर्टेन ऊ छ, त्यो कुन जिल्लाबाट कहाँबाट भर्ने, काठमाडौँ भनेर भर्न दिँदैन। अनि केही मान्छेले मलाई किन होइन काठमाडौँको सर तपाईँ अर्कै जिल्ला भनेर लेख्नु न भर्न, र पनि भर्न दिँदैन, कुनै हाल त भर्न दिँदैन। अनि त्यही जाँदा जाँदै के हुन्छ भने त्यो अब के गर्नु त भनेर त्यहाँ उसमा चाहिँ परराष्ट्र मन्त्रालयले पुग्दाखेरि एउटा चाहिँ अब चिनेको एकजना मान्छे भेटेँ, उसले अब उसले होइन उसले मेरो मलाई चिन्दा रहेछन् तपाईँको म सल्भ गर्छु भने उसले अब के गरे सल्भ भयो होइन। तर अब के हुन्छ भने राष्ट्रिय परिचय पत्र लिन जाँदाखेरि त्यही समस्या, यातायात विभागमा गएर चाहिँ तपाईँको लाइसेन्स रिन्यू गर्नुपर्दा त्यही समस्या, लाइन बस्नेको बसेको बसेको मान्छे हजारौँ मान्छे लाइनमा बसेको देखिरहेको छ, समस्या समस्या हुँदैन। भनेपछि त्यो के हो भन्दाखेरि मलाई अहिले यसो लाग के लाग्नु लाग्यो भने यो नेपालको लोकतन्त्रकै समस्या हो क्या। भन्नु त जे भन्दै पनि भयो नि, प्रधानमन्त्रीले भनिदिनु भयो नि त अब के हुन्छ भने यो 1 महिनामा सल्भ गर्छु भनेर, हुँदैन त, भन्ने बित्तिकै लो भन्ने बित्तिकै कुरा त्यो भनाइको भरमा मात्रै चल्ने भयो त लोकतन्त्र लोकतन्त्रै लोकतन्त्र हुन्थ्यो। अनि लोकतन्त्र हेर्नु यो देशमा अगेन मलाई त बारम्बार के लाग्छ एकदम सीमित व्यक्तिको लागि मात्रै छ कि लोकतन्त्र, जस्तो कि मलाई त्यहाँ म त अलिकति पढे लेखेको अलिकति यसो मिडियामा यसो लेख्ने मलाई त केही मान्छेले यसो चिन्ने भयो, कहीँ चिन्दाखेरि चिन्ने भयो नि त, मेरो त प्रब्लम सजिलै सल्भ भयो त त्यहाँ। धेरैजना के हुन्छ भने काठमाडौँको यो मध्यमवर्गीय व्यक्तिहरूको चाहिँ त्यो प्रब्लम सल्भ भइरहेछ, अनि उहाँहरूलाई के एउटा भ्रम हुन्छ भने यो देशमा लोकतन्त्र चलिरहेछ भन्ने एउटा भ्रम भइरहेको हुन्छ कि। तर आम मान्छेको लागि त कति गाह्रो होला, राजधानीमा त यति गाह्रो छ, अब यहाँ केही न केही स्थिति सुधार भएको भन्ने देखियो, तर जिल्ला जिल्लामा मान्छेलाई गाह्रो भइरहेछ त आफ्नो यो सरकारको जुन सेवा लिन भनेपछि उनीहरूको लागि त लोकतन्त्र छैन भन्ने देखियो। भन्छ यो त हेर्नुहोस् मलाई के लाग्छ भने यो चाहिँ एउटा मेडिकल टर्मिनोलोजीमा यो के हुन्छ भने सिम्टम र डिजिज, लक्षण र रोगभित्रको चाहिँ एउटा भिन्नता हुन्छ कि। तपाईँलाई चाहिँ हाँच्यो आयो टाउको दुख्यो त्यो लक्षण रहेछ, रोग त अर्कै रहेछ, त्यसलाई खोतल्दै जाँदा रोग त अब हार्ट एट्याक हुन लागेको हुनसक्छ, मान्छेलाई अर्को कुनै दुसाध्य रोग लागेको हुनसक्छ, क्यान्सर हुनसक्छ। भनेपछि यो चाहिँ लक्षण हो, हामीले जाँदाखेरि राजधानीमा चाहिँ घन्टौँ लाइन लागेको छ, राष्ट्रिय परिचय पत्रको लागि घन्टौँमा लाइन लागेको छ, लाइन पनि सर्दैन, काम पनि हुँदैन, मान्छे फर्केर गइरहेको छ, यो लक्षण हो। लक्षणको रोग चाहिँ के हुन्छ, हाम्रो लोकतान्त्रिक संस्कृति पनि छैन देशमा, हाम्रो इन्स्टिट्युसन्सहरू एकदमै काम गरिरहेको छैनन् भन्ने देखाउँछ यसले चाहिँ, किनभने यो त सबैलाई सुरु हुनुपर्ने। अनि के हुन्छ भने यहाँ चाहिँ यहाँको चाहिँ अब यो साधारण जनता आम जनता जसको प्रतिनिधित्व गरेर चाहिँ यो माओवादी जनयुद्ध भएको थियो त्यसको नेतृत्व पनि प्रचण्डले गर्नुभएको होइन, त्यसले त्यसको कुराहरूमा उहाँलाई अलिकति आभास त रहेछ, त्यसैले के हुन्छ भने आउने बित्तिकै सल्भ गर्छु 1 महिना भनेको त्यो राम्रो कुरा होला, चेतना त रहेछ, तर त्यो कुरैमा मात्रै गयो त यो त, जो आउँदा पनि प्रचण्डजी मात्रै हुन्छ, जोसुकै प्रधानमन्त्री हुँदा पनि यस्तै खालको समस्याहरू देखिरहेछन् होइन। भनेपछि यहाँको आम मान्छेकोलाई बडा गाह्रो छ कि त हरेक कुरालाई फेरि सुनाउनुको लागि माइती घरमै आन्दोलन गरेर आउनु पऱ्यो, के कुरामा आन्दोलन गर्ने भन्ने, अस्पतालमा यो सेवा प्राप्त भएन भनेर आन्दोलन गर्ने कि उता मिटर ब्याजीको आउँछ कहिले के आउँछ, अब के अरे राहदानी नै रिन्यू हुनु सकिरहेको छैन, परिचय पत्र मान्छेले पाउन चाहिँ धम्मै धम्मै भइरहेको छ, त्यो सबै कुरामा आन्दोलन गर्ने, कति कुरामा आन्दोलन गर्ने। पछि आम मान्छेलाई त्यस्तो गाह्रो छ भनेपछि यहाँको अलि हुने खाने वर्गको चाहिँ मलाई के लाग्छ भने त्यसले पनि क्या कि त अब पैसा खुवाएर निकाल्नु पऱ्यो, नत्र भने उसले चिनेको मान्छे कोही न कोही कतै न कतै हुँदो रहेछ, कहीँ उसको काका हुन्छ गृह मन्त्रालयमा, काकाको भतिजा हुनसक्छ उता पुलिसमा, भतिजाको साला अर्को परराष्ट्र मन्त्रालयमा हुनसक्छ, अथवा चिनेको साथीको साथी हुनसक्छ, साथीको साला हुनसक्छ, उनीहरूलाई चाहिँ लोकतन्त्र वर्क गरिरहेछ, उनीहरूले सेवा पनि पाइरहेछन्। अलिअलि गाह्रो होला तर या त चिन्जानको भरमा या त पैसाको भरमा उनीहरूले सेवा प्राय पाइरहेको छन्, त्यसैले त्यो चाहिँ के हुन्छ भने यसलाई यो लक्षणमा मात्रै उनीहरू लक्षण रहेछ गाह्रो रहेछ अब सल्भ हुँदै जानेछ भन्यो, तर त्यो रोगतिर जानै नखोज्ने, रोगलाई बुझ्न नखोज्ने, बाहिरबाट हेर्दा शरीर त मान्छेको स्वस्थ देखिन्छ तर भित्र उसलाई त रोग लागिसकेको हुन्छ नि, भित्रभित्रै खोक्रो भइसकेको हुनसक्छ, हाम्रो व्यवस्थाहरू त्यस्तै भइसकेको जस्तो लागिरहेछ। र यो सेवाग्राहीले चाहिँ विभिन्न ठाउँमा गएर जब उसले उपचार पाउँदैन, जहाँ उसलाई गाह्रो भइरहेको हुन्छ, घन्टौँ दिनौ कुद्दा पनि जब उसले पाउँदैन, त्यसले चाहिँ के हुन्छ भने के देखाइरहेछ भने लक्षण चाहिँ ठिक छैन, होइन ठुलै रोगले ग्रस्त छ हाम्रो समाज, हाम्रो यहाँको चाहिँ के हुन्छ भने यो राजनीतिक संस्कृति र हाम्रो यो राजनीतिक इन्स्टिट्युसन्सहरू जस्तो मलाई लाग्छ, यस्तै स्थिति चल्दै आएको छ।
यो चाहिँ कि एउटा त के हुन्छ भने जति बेला चाहिँ हामी यो राजतन्त्रको बेलामा हामी बाँचिरहेका थियौँ त्यो पनि एउटा समय थियो त्यहाँ त त्यही किसिमको एउटा हायरार्की भएको समाज थियो त्यति बेला पनि त त्यहाँ हुने खानेलाई त उप सहिलो थियो उनीहरू राजतन्त्रको बेललाई के अरे उखालियोस् भनेर चाहँदा चाहँदै चाहँदै चाहँदैनथे किनभने उनीहरूको त समस्या सल्भ भइरहेको थियो होइन अनि त्यही एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ यो सामन्तवादी प्रवृत्ति अब यो सबै व्यवस्था परिवर्तन भयो अब विभिन्न जनआन्दोलन भयो जनयुद्ध भयो अहिले दुनियाँभरका संविधान बन्यो चुनाव पनि भएको छ अहिले भर्खरै राष्ट्रपतिको चुनाव पनि झन्नै भएको छ यो सबै हुँदाहुँदै एउटा एक किसिमको त्यो सामन्तवादी संस्कृति के जसको हातमा पहुँच जसको हातमा पैसा छ उसले सेवा सजिलै पाउने उसको लागि लोकतन्त्र पनि भएको जस्तो देखिने अरू मान्छेलाई आम मान्छेको लागि चाहिँ एभाइलेबल नहुने भने त्यही खालको संस्कृतिको चाहिँ यो के अरे नवीकरण हुँदै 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 आइरहेछ हाम्रोमा होइन अब यसलाई चिर्न किन नसकेको होला भनेपछि के हुन्छ भने अब यो त राजनीतिक विलको अभाव यति त सक्नुपर्ने हो कमसेकम प्रचण्डले भनेपछि प्रधानमन्त्री हो नि त यो सबै आम मान्छेको लागि उठेको व्यक्ति हो नि उसलाई उठाएको नागरिक आन्दोलन उठाएको त हो नि उहाँलाई यसको चेतना पनि रहेछ भन्ने थाहा भयो र पनि आयो त्यसपछि केही पनि भयो नि त अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ के भने हाम्रो एउटा गफाडी संस्कृति भयो क्या राजनीतिक छ गफ दिदिने एज इफ लोकतन्त्र भन्ने शब्द आफै एउटा म्याजिकल शब्द हो त्यो बोल्ने बित्तिकै सबै सल्भ भइहाल्छ न्याय पनि म्या एउटा चाहिँ जादुमाय शब्द हो त्यो बोल्ने बित्तिकै न्याय भन्ने बित्तिकै न्याय आइ त हाल्दैन नि होइन त्यो त्यो खालको चाहिँ एउटा गफै गफको भरमा चल्ने खालको हाम्रो एउटा संस्कृति भएर गयो क्या किनभने लोकतन्त्र यदि चाहिँ तपाईँ चाहिँ अस्पतालमा चाहिँ एउटा मान्छे चाहिँ प्याक प्याक्ति परेर चाहिँ बसिरहेको छ सरकार अस्पतालमा उसले चाहिँ लाइनमा चाहिँ घन्टा उसलाई एकदम असाध्य रोग छ लाइनमा बसेको बसेछ उसले चाहिँ सेवा पाइरहेको छैन राहत के अरे परिचय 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 पत्र रिन्यू गर्न गइरहेछ लाइनमा बसेको आज गयो भोलि गयो कामै हुँदैन लाइनमा बसिरहेको सेवा पाइरहेछ भने त्यो त लोकतन्त्र भएन नि त उसले त्यो सेवा पाउनु पनि लोकतन्त्र हो क्या लोकतन्त्रको शब्द र ठुलो भाषण भन्दा पनि यदि सेवाग्राहीले चाहिँ अस्पतालमा तपाईँको राजधानी बनाउने ठाउँमा राजनीतिक के अरे राष्ट्रिय परिचय रिन्यू गर्ने ठाउँमा उसको जाने बित्तिकै उसलाई एटेन्सन दिइन्छ उसले सेवा पाउँछ भने त्यो लोकतन्त्र हो यदि त्यो पाउँदैन भने त्यो पनि अलोकतन्त्र हो क्या लोकतान्त्रिक व्यवस्था भएन त्यो